यो भनेको सम्पूर्ण राष्ट्रलाई नै सम्पूर्ण पीडामा रहेको सहकारीलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर जुन रथ हाकेर यहाँसम्म ल्याउनु भयो कुशलमजीलाई त्यसको लागि मुरी धन्यवाद दिँदै यो नयाँ सालको शुभकामना दिन चाहन्छु। पीडा त हामीले कहाँ सुनाउने होइन कुशलमजी, म तपाईँलाई एउटा सूचना दिन चाहन्छु, एउटा अनुरोध गर्न चाहन्छु। हजुरले भन्दै गर्दै गर्दाखेरि 350 जनाको जुन सहभागिता देखाउनु भयो, 350 जना × 10 गर्नुहोस् न, 350 × 10 गर्दा 3500 जना हुन्छ। 3500 जना यहाँ उभियो भने के हुन्छ ल भन्नुहोस् त। त्यो कार्ययोजना बनाउनुहोस् कुशलमजी। अध्यक्षज्यू 300 यो हरेक सहकारीमा अनिवार्य 10 जना आउनै पर्ने बनाउनुहोस्, किनभने यो तपाईँको समस्या होइन, यो हामी सम्पूर्ण पीडित बचतकर्ताहरूको समस्या हो। तपाईँ अग्रणी भूमिकामा अगाडि आउनुभएको छ, त्यसको लागि मुरी धन्यवाद दिन चाहन्छु कुशलम सर। र यहाँहरू प्लिज आदरणीय पीडित बचतकर्ता साथीहरू, हाम्रो स्वर्णलक्ष्मीको त मैले लागे 70-80 जना तपाईँले अब हाजिरमा देख्नुहुनेछ यहाँ उपस्थित छन्। तपाईँ आइदिनुहोस् न, घरमा बसेर त पैसा आउँदैन। कुशलमजीले कति पिटाइ खायो, देव सरले कति पिटाइ खायो हेर्नुहोस् त। हत्कडी लगाएर के उहाँले अपराध गरे हो? उहाँलाई कस्टडीमा राख्ने काम भयो। कस्टडीमा निकालिसकेपछि पनि हामीले कहाँ मात्र गएनौँ, मानव अधिकार हरेक ठाउँमा बल्ल 8 बुँदे 9 बुँदे सहमति गर्यो, तर 9 बुँदे सहमति अन्तर्गतका सरकारले खै त त्यो बुँदेहरूलाई पुरा गर्दै अगाडि बढाएको। ठाउँ ठाउँमा सहकारी खोलेर जनतालाई लुटेर जनतालाई मारेर हिँड्न खोज्नु भएको रहेछ उहाँहरूले। प्रशासन अन्तर्गत गृहमन्त्रीज्यू आउनुभएको छ, भर्खरको युवा, उहाँले भन्छ 24 घण्टाभित्र म जीवी राईलाई लिएर आउँछु। खै त कति दिन भयो आज 24 घण्टा। म उहाँलाई यही मञ्चबाट चुनौती दिन चाहन्छु। आज हामी सहकारी पीडित सहकारीबाट मञ्चबाट बोलिरहेका छौँ, उहाँ पनि पत्रकार हो, पत्रकार गृहमन्त्री हुनुभएको हो। कतै हामी पनि मन्त्री हुन नसक्ने भने आवश्यकता हुँदैन, यही पत्रकारबाट यही सहकारी पीडितबाटै मन्त्री हुने हो। त्यसकारण यहीबाट के चुनौती दिन्छु भने हाम्रो कुशलम सर भोलिको दिनमा मिसन 84मा सहकारीबाटै मन्त्री बनाउन नपरोस्, त्यहाँसम्म पुर्याउन नपरोस्। त्यसकारण मन्त्री हो भने गृहमन्त्रीज्यूलाई मैले फेरि अनुरोध गर्न के चाहन्छु भने, ठिक छ जीवी राई भाग्यो, त्योभन्दा तल कुमारमतेलाई समात्यो, त्योभन्दा बीचको सञ्चालकहरू मजाले प्राडो चढेर हिँडिरहेका छन् कि तिनीहरूलाई टुलुटुलु हामी हेरेर बस्ने हो? हाम्रो चाहिँ सरकार होइन र हामी चाहिँ कहाँ जानु, हामी जनता चाहिँ कहाँ जानु? हामी जनता चाहिँदैन सरकारलाई, जनता चाहिन्छ भने हामीलाई किन नहेर्नु भएको सरकारले? हामीले धेरै नै दुःख पाइसक्यौँ, हामी 1 वर्ष भइसक्यो लड्दै भित्दै रुत्दै हामी यस्तो दुःख खाएर हिँडिरहेको छ। हाम्रो पीडा सरकारले किन नबुझ्नु भएको? हामीले धेरै दुःख पायौँ हामी सहकारी पीडित। हामीले राखेको पैसा दिनुहोस् बाबा भनेको, हामीले उनीहरूको पैसा ल्याउनुहोस्, सरकारको ढुकुटीको ल्याउनुहोस् भने होइन, हामीले लगेर राखेको पैसा ल्याउनुहोस्। हामीलाई ललाई फकाइ गरेर उहाँहरूले हाम्रो पैसा लगेर चाहिँ थन्काएर उहाँहरू भाग्नुभयो आफू खुसी गरेर। हामीलाई असाध्यै नै दुःख दिनुभयो उहाँहरूले। आज हाम्रो बच्चाले पढ्न पाएको छैन। यहाँहरू नआत्तिनुहोस्, यसमा जोडिँदै जानुहोस्, आफूले सकेको योगदान गर्दै जाउँ। त्यो भयो भनेदेखि यसलाई चाहिँ अगाडि बढाउन सजिलो हुन्छ र रकम फिर्ता निश्चित रूपमा आउँछ। यतिमा केही छोटो शब्द र शुभकामना सहित राख्दिन। नन्दु तन्दुकारलाई पनि केही भनाइ राख्दिन हार्दिक उसको पीडितमा। नन्दु तन्दुकार धन्यवाद। सर्वप्रथम महासङ्घको अध्यक्ष कुशलम केसीज्यूलाई र उहाँको कोषाध्यक्ष देव श्रेष्ठज्यू लगायतको टिमलाई र यहाँ उपस्थित सम्पूर्ण पीडित बचतकर्ताज्यूहरूलाई र यो घाम पानी नभनी हाम्रो आवाजलाई सरकारसम्म पुर्याउनको लागि आनन्दले उभिएर बसिरहेका पत्रकारज्यूहरूलाई म पीडितहरूको तर्फबाट एउटा नयाँ तरिकाले पीडित नमस्कार भन्न चाहन्छु। देखिहाल्नुभयो तपाईँले, नसाको रोगी, बुढेसकालको आमा र भर्खरै देखिहाल्नुभयो तपाईँले प्रत्यक्ष उहाँले आफ्नो पीडा पोख्नुभयो। मैले बिहान हाम्रो स्वर्णलक्ष्मी को म अहिले संयोजक नन्दु तन्दुकार हो, त्यो स्वर्णलक्ष्मीमा 8 बजे यही बागमती प्रदेशको मन्त्री सहकारी मन्त्री शैलेन्द्र बजाचार्य लगायतको टिमलाई पनि एक किसिमको हामीले यस्तै भेला गरेर समस्या कसरी समाधान गर्न सकिन्छ भनेर प्रत्यक्ष राखेर आएँ। र त्यो भनेको बागमती प्रदेश अन्तर्गत रह्यो, यो भनेको सम्पूर्ण राष्ट्रलाई नै सम्पूर्ण पीडामा रहेको सहकारीलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर जुन रथ हाकेर यहाँसम्म ल्याउनु भयो कुशलमजीलाई त्यसको लागि मुरी धन्यवाद दिँदै यो नयाँ सालको शुभकामना दिन चाहन्छु। कुरा त हामीले कहाँ सुनाउने होइन। कृष्णजी म तपाईलाई एउटा सूचना दिन चाहन्छु, एउटा अनुरोध गर्न चाहन्छु। हजुरले भन्दै गर्दै गर्दाखेरि 350 जनाको जुन सहभागिता देखाउनु भयो, 350 जना इन्टु 10 गर्नुस् न। 350 × 10 गर्दा 3500 जना हुन्छ। 3500 जना यहाँ उभियो भने के हुन्छ ल भन्नुस् त। त्यो कार्य योजना बनाउनुस् कुशलजी। अध्यक्षज्यू 300 यो हरेक सहकारीमा अनिवार्य 10 जना आउनै पर्ने बनाउनुस्, किनभने यो तपाईको समस्या होइन, यो हामी सम्पूर्ण पीडित बचतकर्ताको समस्या हो। किन भन्दाखेरि हामीले आफ्नो पैसा बचत गर्नको लागि त्यो सहकारीमा राखेको, सरकारले हामीलाई समयमा दियोस् र केही समस्या समाधान होस् भन्ने उद्देश्यले त्यो सरकारीमा पैसा राखेको हो नि त हामीले। त्यसको रत हाक्नेमा तपाई अग्रणी भूमिकामा अगाडि आउनु भएको छ, त्यसको लागि मुरी धन्यवाद दिन चाहन्छु कोस्लब सर र यहाँहरु। प्लिज आदरणीय स्पीड बचतकर्ता साथीहरु, हाम्रो स्वर्णलक्ष्मीको त मैले लागे 70-80 जना तपाईले अब हाजिरमा देख्नुहुनेछ, यहाँ उपस्थित छन्। तपाईहरु आइदिनुस् न, घरमा बसेर त पैसा आउँदैन। कुशलजीले कति पिटाइ खायो, देव सरले कति पिटाइ खायो हेर्नुस् त। हत्कडी लगाएर के उहाँले अपराध गरे हो? उहाँलाई कस्टडीमा राख्ने काम भयो। कस्टडीमा निकालिसकेपछि पनि हामीले कहाँ मात्र गएनौँ। मानव अधिकार हरेक ठाउँमा बल्ल 8 बुँदे 9 बुँदे सहमति गर्यो, तर 9 बुँदे सहमति अन्तर्गतका सरकारले खै त त्यो बुँदेहरूलाई पुरा गर्दै अगाडि बढेको। यो हाम्रो शक्तिमा क्षय हुँदै गएको छ है। पीडित बचतकर्ता साथीहरू एकमुष्ट भएर अगाडि बढौँ। एकमुष्ट भएर अगाडि बढ्यो भने सरकारलाई हामीले आफ्नो माग पुरा गरी हाम्रो बचत पैसा फिर्ता लिन सक्छौँ, अन्यथा लिन सकिँदैन, अन्यथा लिन सकिँदैन। तसर्थ म यस प्रशासन अन्तर्गत गृहमन्त्रीज्यू आउनुभएको छ, भर्खरको युवा, उहाँले भन्छ 24 घण्टाभित्र म जीवी राईलाई लिएर आउँछु। खै त कति दिन भयो आज 24 घण्टा। म उहाँलाई यही मञ्चबाट चुनौती दिन चाहन्छु। आज हामी सहकारी पीडित सहकारीबाट मञ्चबाट बोलिरहेका छौँ। उहाँ पनि पत्रकार हो, पत्रकार गृहमन्त्री हुनुभएको हो। कतै हामी पनि मन्त्री हुन नसक्ने भने आवश्यकता हुँदैन। यही पत्रकारबाट, यही सहकारी पीडितबाटै मन्त्री हुने हो। त्यसकारण यहीबाट के चुनौती दिन्छु भने हाम्रो कुशलभ सर भोलिको दिनमा मिशन 84 मा सहकारीबाटै मन्त्री बनाउन नपरोस्, त्यहाँसम्म पुर्याउन नपरोस्। त्यसकारण मन्त्री हो भने गृहमन्त्रीज्यूलाई मैले फेरि अनुरोध गर्न के चाहन्छु भने, ठिक छ जीवी राई भाग्यो, त्योभन्दा तल कुमारमतेलाई समात्यो, त्योभन्दा बीचको सञ्चालकहरू मजाले प्राडो चढेर हिँडिरहेका छन् कि तिनीहरूलाई टुलुटुलु हामी हेरेर बस्ने हो? त्यसकारण साथीहरू अब युवा दस्ता बनाउनु पर्छ। हेर्नुहोस् हरेक जस्तो काङ्ग्रेसको तरुण दल, माओवादीको वाइसिएल र एमालेको युवा फोर्स भने जस्तै अब हाम्रो कुशलभजीको लड्ने लडाकु बनाउन जरुरी छ। त्यो लडाकु उतार्नुहोस् कुशलभ सर। यहीबाट तपाईँलाई अनुरोध गर्न चाहन्छु, हरेक सहकारीमा 10-10 जना बनाउनुहोस् त। 350 जना, 350 × 3500 हामी उभिँदाखेरि के हुन्छ? जस्तोसुकै पुलिससँग, जस्तोसुकै सरकारसँग लड्न हामीसँग सामर्थ्य हुनेछ। त्यसैले कुशलभ सर तपाईँ एकै छैन, 74 लाखको आवाज, 74 लाखको साथ छ तपाईँलाई, तपाईँ र देव सरलाई। अब तपाईँहरू कस्टडीमा जाने होइन, हामी 74 लाख कस्टडीमा जाने हो। हाम्रो आवश्यकता, हाम्रो बचत फिर्ता भएन भने हामी जुनसुकै हक पनि अप्नाउन तयार छौँ। देखिहाल्नुभयो भर्खरै एउटा बहिनीले र एउटा आमाले आफ्नो गुनासो दुःख पोखेको। यस्ता दुःख हजारौँजनाको छ हेर्नुहोस्, जसले यहाँहरू पोख्न भ्याएको छैन र समय छैन। फेरि पनि हाम्रो कुशलभ सरले यो जुन मञ्च दिएर, जुन आवाज राख्नको लागि मौका दिनुभयो, त्यसको लागि पनि मुरी धन्यवाद दिँदै म लगायत हाम्रो सम्पूर्ण सहकारीले 10-10 जना होइन, मेरो सहकारीले म 20 जना दिन्छु भनेर म अग्रणी भूमिकामा आउन म तयार छु। यही मञ्चबाट प्रतिबद्धता जाहेर गर्दै तपाईँले भोलिको दिनमा, पर्सि रामनवमी हो, राम जस्ता व्यक्तिहरू जन्माउनुहोस्। पक्कै पनि यो बचत फिर्ताको लागि, यो समस्या समाधान गर्नको लागि त्यो युवा दस्ता बन्नेछ, त्यो पीडित युवा दस्ता बन्नेछ। र त्यो आवाज, र त्यो आवाजलाई सरकारसम्म र सरकारको माग पुरा गर्नको लागि त्यो युवा दस्ताहरू अगाडि बढ्नेछ भन्दै कुशलभ सर त्यो तयारी गर्नुहोस्। हाम्रोबाट 20 जना दिन म तयार छु। हस् त, यही भन्दै म यहीँ सिध्याउन तयार छु। धन्यवाद नन्दु तम्दुकारज्यू। र अब यसै गरी हामीले आफ्नो भनाइहरू, आफ्नो पीडाहरू सबै राखिदिनुको लागि हामीले अगाडि मान्छेहरूलाई र आफ्नो पीडाहरूलाई बुलन्द आवाजका साथ तपाईँहरूमा राखिदिनको लागि हार्दिक अनुरोध गर्ने क्रममा मोहनराज रञ्जित कारज्यूलाई पनि आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मोहनराज रञ्जित कार। हेलो, म सबै दाजुभाइ दिदीबहिनीहरुको सबै बचत फिर्ता गरी पाऊँ भन्ने आशा छ। म पनि श्री लाली गुनासमा 20 वर्षदेखि नखाई बच्चाहरुले नखाई राखेको पैसा सबै खाइदियो। गयो भने हाम्रो पैसा दुनिया कहाँ जाऊ भनेर हप्काएर पठाउँछ। म चाहिँ हजुर कपडा पसलमा काम गरेर जोगाई राखेको पैसा बच्चाहरुले नखाई राखेको पैसा हाम्रो बच्चाहरुले बाहिर चल्ने पनि उ गरेर पैसा लिन जाँदाखेरि पनि जाने दिनमा छैन भनेर पठाइदियो लाली गुनासले। हामी के गरौँ? हाम्रो सबै गरेको पैसा जसरी पनि फिर्ता हुनुपर्छ। यो पैसा सबैजनाको फिर्ता भएन भने हामी सानो मान्छे त सबै मर्ने भयो नि। त्यसैले हामी यो सबैजनाको पैसा कसरी हुन्छ फिर्ता गरी पाऊँ भनेर सरकारसँग माग गर्नु पर्यो। म यसैमा सानो शब्द राखी बिदा हुन चाहन्छु। त्यसैगरी पीडितकै बनाइहरू राख्ने आजको हामीले जमर्को गरेका छौँ। पीडितहरू कस्ता पीडितहरू छन् के छन् भन्ने कुरामा अब हामीले आफ्नै पीडाको कुरा अगाडि राख्दिनु हुन बिमला दङ्गालज्यूलाई आफ्नो कुराहरू राख्दिनु हुन हार्दिक अनुरोध गर्दछौँ। बिमला दङ्गाल नमस्ते, म बिमला दङ्गाल। हामी सम्पूर्ण सहकारी पीडितलाई आज धन्यवाद दिन चाहन्छु। हामी सबजना यस्तो दुःख घाम पानी केही नभनिकन यहाँ आइरहेका छौँ। हामी सबलाई धेरै टेन्सन भइरहेको छ। आज म पनि मेरो बच्चाको पर्सि जाँच आउँदैछ, बच्चा नपढिकन आज यहाँ भङ्तारेर आइरहेको छ। मलाई धेरै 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 पीडा छ। मलाई जस्तो पीडा हजुरहरूलाई पनि छ। फेरि आज यस्तो ठाउँमा आएर हामी यस्तो गरेर यस्तो बसिरहनु परेको छ। हाम्रो सरकारले किन नहेर्नु भएको? हाम्रो चाहिँ सरकार होइन र हामी चाहिँ कहाँ जानु? हामी जनता चाहिँ कहाँ जानु? हामी जनता चाहिँदैन सरकारलाई। जनता चाहिन्छ भने हामीलाई किन नहेर्नु भएको सरकारले? हामीले धेरै नै दुःख पाइसक्यौँ। हामी 1 वर्ष भइसक्यो लड्दै भित्दै रुत्दै हामी यस्तो दुःख खाएर हिँडिरहेको छ। हाम्रो पीडा सरकारले किन नबुझ्नु भएको? हामीले धेरै धेरै दुःख पायौँ। हामी सहकारी पीडित हामीले राखेको पैसा दिनुहोस् बाबा भनेको, हामीले उनीहरूको पैसा ल्याउनुहोस्, सरकारको ढुकुटीको ल्याउनुहोस् भने होइन। हामीले लडेर राखेको पैसा ल्याउनुहोस्। हामीलाई ललाई फकाइ गरेर उहाँहरूले हाम्रो पैसा लगेर चाहिँ ठन्काएर उहाँहरू भाग्नुभयो आफू खुसी गरेर। हामीलाई असाध्यै नै दुःख दिनुभयो उहाँहरूले। आज हाम्रो बच्चाले पढ्न पाएको छैन, पर्सिको जाँच छ। आज बच्चा यस्तो आन्दोलनमा आइरहेको छ। म एउटा एकल महिला हो, मेरो बुढा क्यान्सर लाएर खस्नुभयो। हेरिन उहाँ त्यो बच्चालाई अब कसले संरक्षण गर्ने, कसले के गर्ने? भएको पैसा पनि यस्तो गरेर सरकारीले खाइदियो। मैले ब्याङ्कमा राखेको पैसा बच्चा पढाउन भन्दाखेरि उहाँहरूले मलाई ललाई फकाइ गरेर मलाई यति ब्याज उति ब्याज भनेर मलाई त्यस्तो गरेर मेरो पैसा लगेर अहिले उहाँहरूले फसाइदिनु भयो। हेरिन अब हामीलाई चाहिँ सरकारले हेर्नुपर्छ, सरकारले दिनुपर्छ। उहाँहरूको सम्पत्ति भए भरको जफत गरेर उहाँहरूलाई समातेर हाम्रो पैसा दिनु पर्यो। छिटोभन्दा छिटो हाम्रो बच्चाले यहाँ पढ्नु पाएन। हामीलाई धेरै तनाव भइसक्यो। हामी त अब यही रोडमा मर्ने स्थिति आइसक्यो हामीलाई। अब म धेरै भन्न चाहन्न। धेरै पीडा भएर आइरहेको छु, यहाँ धेरै टेन्सन भएर आइरहेको छु। यहाँ आउन मनै थिएन। हेरिन उहाँ पुस्तक सरले दिदी आउनुहोस्, आफ्नो रकम लिन आफै आउनुपर्छ भन्नुभयो, नत्र मलाई आउन पनि मन थिएन। उहाँ भाइहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो अध्यक्ष भाइहरूलाई उहाँहरूले गर्दा हामीलाई यहाँसम्म ल्याउनु भयो। हामीले यति कुरा राख्नु पायौँ। भाइहरूले को पैसा छैन हाम्रो लागि उहाँहरू यस्तो लड्नु भएको छ, भिन्नु भएको छ। हेरिन उहाँहरूलाई कुटपिट सारा गर्नुहुन्छ सरकारले, हामीलाई पनि त्यस्तै गर्नुहुन्छ। त्यस्तो चाहिँ नगरिदिनु होला। हामी जनता पनि चाहिन्छ होला, चाहिने दिन आइसकेको छ। हेरिन अब हामीलाई जसरी भए पनि हाम्रो रकम चाहिँ उहाँहरूले फिर्ता गरिदिनु पर्यो। जे गरेर भए पनि उहाँहरूलाई समातेर हाम्रो रकम फिर्ता गरिदिनु पर्यो। हामीले उहाँहरूको रकम मागेको होइन, हामीले आफ्नो रकम मागेको। हामीले राखेको पैसा, मेरो बुढालाई क्यान्सर लाएर भयो भरको सम्पत्ति सिधेर बाँकी पैसाले बच्चा पढाउँछु भनेर राखेको पैसा, त्यही पनि मैले ब्याङ्कमा राखेको मैले कृषि विकास ब्याङ्कमा राखेको पैसा कपन भिरकुटी चोकमा उहाँहरूले मलाई फकाई ललाई फकाई गरेर लएर मेरो पैसा लएर यस्तो डुबाइदिनु भयो। पैसा राखेको एकै वर्षमा उहाँहरू भागेर यस्तो लुटेर हामीलाई लुट्ने हिसाबले यस्तो दुनिया सहकारी खोलेर ठाउँ ठाउँमा सहकारी खोलेर जनतालाई लुटेर जनतालाई मारेर हिँड्न खोज्नु भएको रहेछ। उहाँहरूले अब जसरी भए पनि हजुरहरूले ल्याउने गर्न पर्यो। मेरो शब्द यहाँ दुई शब्द टुङ्गाउँछु। धन्यवाद। म धेरै बोल्न चाहन्न, मलाई धेरै टेन्सन छ। धन्यवाद हाम्रो दङ्गल दिदीज्यूलाई आफ्नो भनाइ राखेर जानुभएकोमा। अब हामीहरूले आफ्नो हाम्रै महासङ्घका पनि महासङ्घका पदाधिकारीहरू महासङ्घका सल्लाहकारहरू पनि आफ्नो भनाइहरू राख्नु चाहनुहुन्छ र राख्दै पनि हुनुहुन्छ। अहिले भएको के भइरहेको छ भनेर यसै क्रममा हामी महासङ्घबाट नेपाल सरकारका पूर्व उपसचिव रजिस्ट्रार कानुनविद र हाम्रो महासङ्घका संरक्षक पनि हुनुहुन्छ उहाँ भीमकुमार श्रेष्ठज्यूलाई आफ्नो भनाइहरू र शुभकामनाहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। भीमकुमार श्रेष्ठज्यू। यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन व्यक्तित्वहरू, यहाँ उपस्थित सम्पूर्ण बचतकर्ता विशेष गरेर सहकारी पीडित सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, म पनि यहाँ सल्लाहकारको रूपबाट यहाँहरू समक्ष जोडिन आइपुगेको छु। यहाँहरूको पीडालाई मैले नजिकबाट महसुस गरिरहेको छु। 1 गते कार्यक्रममा पनि म उपस्थित भएको थिएँ भने त्यसपछि कार्यालयको जुन हाम्रो सचिवालय छ त्यहाँ पनि म नियमित उपस्थित भइरहेको छु। सर्वप्रथम त अब शुभकामना भनौँ कि के भनौँ, हामी सबै पीडामा छौँ। 80को साल जस्तो 81को साल हामीले यो पीडा भोग्न नपरोस्। सम्पूर्ण बचतकर्ताहरूले आफ्नो रकम फिर्ता पाएर यो पीडाबाट चाहिँ उन्मुक्ति हुने शुभकामना सर्वप्रथम म सबैलाई दिन चाहन्छु। एउटा वार्ता समितिमा बसेको नाताले पनि म केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। अगाडि 7 बुँदे सहमति भएको रहेछ, त्यो सहमति समयमा कार्यान्वयन हुन सकेन, नसकेपछि फेरि यहाँहरू आन्दोलनको घोषणा गर्नुभयो। धरना अनसन हुँदै आमरण अनसनसम्म यसले परिणतिको रूप लियो। लिइसकेपछि वार्ताको लागि बोलायो, त्यसमा हामी पनि सहभागी भयौँ। स्वास्थ्य अवस्था उहाँको असाध्यै नाजुक थियो। पल पलमा प्रेसर चेक गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। उहाँको त्यो ब्लड प्रेसर फ्लक्चुएसनले गर्दा कति बेला के दुर्घटना हुने हो भन्ने हामीलाई असाध्यै डर थियो। अघिल्लो दिनको वार्ताको क्रममा चाहिँ स्वास्थ्य उपचारको जिम्मा सरकारले लिने भन्ने हिसाबले वार्तालाई कन्टिन्युज मात्रै गर्यो। दोस्रो दिनको जुन वार्ता थियो त्यसमा 1 नम्बर बुँदालाई हामीले असाध्यै जोड दियौँ र उहाँहरू मन्त्री सचिव लगायत जो जो पदाधिकारीहरू उहाँहरू हुनुहुन्थ्यो त्यसलाई उहाँले असाध्यै संवेदनशील रूपबाट लिएर पुरा गराउने हामीलाई जुन वचन दिनुभएको थियो। त्यो अधिकार सम्पन्न आयोग समिति गठन गर्ने भनेर त्यो समिति अझसम्म पनि गठन हुन सकेको छैन। अध्यक्षज्यू लगायत हामी पटक मन्त्रालयमा गएर सचिवलाई भेट्यौँ, मन्त्रीलाई भेट्यौँ, सहकारी विभागको रजिस्ट्रारलाई भेट्यौँ। समस्याग्रस्त जुन समिति छ त्यहाँ गएर हामीले त्यहाँको काशीराज दाहाल अध्यक्षलाई उहाँहरूलाई चाहिँ भेट्यौँ। अब असाध्यै मिठो कुरा गर्नुहुन्छ, राम्रो वचन उहाँहरूले चाहिँ दिनुहुन्छ, तर त्यसको परिणाम अझसम्म आउन सकेको छैन। ऐन र कानुन संशोधनको सम्बन्धमा 2वटा समिति एउटा बनेको छ भन्ने हामीले सुनेका छौँ। पूर्व सचिवहरू कृष्ण गेवाली र प्रतापराज पाठक उहाँहरूले ऐन र कानुन संशोधनको लागि 1 महिनाको लागि सम्झौता गरिसक्नु भएको छ। यो सबै नदेखिने काम हो, देखिने परिणाम आउन समय लाग्छ, तर हामी चुप्प लागेर बसेका छैनौँ। हामीले काम अगाडि बढाइराखेका छौँ। मन्त्रीज्यूले पनि पटक पटक मैले प्रधानमन्त्रीदेखि लिएर सबैलाई गएर भेटेको छु भनेको छु। हामीले जुन त्यो आयोग गठन गर्ने भन्ने छ त्यसमा अलिकता टेक्निकली समस्या भएको र क्याबिनेटबाटै गराउनु पर्ने हुनाले हामीलाई समय लागेको हो भनेर भन्नुहुन्छ। तर यसको परिणाम नआउँदासम्म हामी ढुक्क हुने अवस्था छैन। 350 सहकारी जुन अहिले महासङ्घ आबद्ध हुनुभएको छ यसको सक्रियता अझै जरुरी भन्ने मैले महसुस गरेको छु। बीचमा एकचोटि संयोजकहरूको मिटिङ थियो। संयोजकहरूको मिटिङमा मैले एउटा फर्मेट डेभलप गरेर पीडितहरू कुन सहकारीका कतिजना कति रकम फसेको रहेछ, मुद्दामा कति जानु भएको छ, मुद्दाको स्थिति के छ र अन्य सहयोग गर्न सक्ने ठाउँहरू कहाँ हुन सक्छन्, जस्तै सरकारी वकिलमा हुनसक्छ, अदालतमा हुनसक्छ, प्रहरीमा हुनसक्छ, CIB लगायत कहाँ कहाँ विभागमा हुनसक्छ। त्यसको डाटा सङ्कलन गर्नको लागि भनेर 40-50 वटा फर्म पनि हामीले डेभलप गरेर वितरण गरेका थियौँ। त्यसको रेकर्ड आउने क्रममा छ। अब यो पैसाको कुरा भएको हुनाले तुरुन्तै पाइन सक्ने सम्भावना देखिएको छैन। यसलाई निरन्तरता दिनु नै पर्छ। यहाँहरू 1 वर्षदेखि आन्दोलनमा हुनुहुन्छ, थाक्नु भएको छ होला, तर पनि यो आस मार्ने विषय होइन। यसलाई अझै दबावपूर्ण रूपबाट जानुपर्छ। यो शान्तिपूर्ण पनि हुनसक्छ र अन्य जुन यहाँ कार्यक्रमहरू भनेको छ, यो रणनीतिका कुराहरू हुनसक्छ भनेको छ। अन्य रणनीति अपनाएर पनि हामीले जानुपर्ने अवस्था हुनसक्छ। त्यसैले यो यत्तिकै छोड्ने र त्यत्तिकै नआउने भन्ने कुराहरू पनि हुँदैन। अब हामीले पहिला पनि सहकारी विभागको रजिस्ट्रारलाई भन्दाखेरि जुन समस्याग्रस्तमा एकमुष्ट यो घोषणा गरेर अथवा त्यसमा सिफारिस गरेर पठाउन सक्यो भनेदेखि त्यहाँबाट त्यो आयोग चाहिँ पावरफुल छ, तर जनशक्ति चाहिँ अलिकता जनशक्ति विहीन जस्तो चाहिँ रहेछ। त्यसले चल सम्पत्ति, अचल सम्पत्ति, विदेशमा रहेको, स्वदेशमा रहेको सेयर र अन्य सुनदेखि लिएर सबै कुराहरू खोज्न सक्ने त्यसको अख्तियारी छ र सँगसँगै त्यसले चाहिँ अन्य सरेर गएको, अन्य खाताहरूमा सरेर गएको, अन्यमा कर्मचारीदेखि लिएर आफन्तहरूमा सरेर गएको सम्पत्तिलाई समेत खोज्न सक्ने अवस्था चाहिँ छ। हाम्रो सबभन्दा ठुलो माग भनेको पनि त्यही नै हो। आफन्तमा गएको सम्पत्ति पनि खोजिनुपर्छ। सञ्चालकहरू सबैको सम्पत्ति रोक्का रहनुपर्छ। त्यो रोक्का भयो भने त्यसबाट हामीले चाहिँ हरिभराउ गरेर लिन सक्ने अवस्था हुने हुनाले पहिलो जोड भनेको हाम्रो त्यसैमा छ र 1 नम्बरको बुदा कार्यान्वयनमै रहेको छ। बिचमा 1-2 चोटि हामीलाई महासङ्घको तर्फबाट पनि बोलायो, सूचना केन्द्र लगायत केही कुराहरूमा छलफल गर्न भनेर। त्यसैले मन्त्रालयले मान्यतै नदिएको चाहिँ होइन, महासङ्घलाई मान्यता दिएको छ र छलफलको लागि विभिन्न उसको लागि बोलाएको पनि छ, तर परिणाम निस्कन सकेको छैन। अब यो निरन्तरता अझै पनि दिनुपर्छ भन्ने नै मलाई लाग्छ। अब यसमा 2 पाटाबाट मैले अघि पनि भने यो दबावपूर्ण आन्दोलन पनि यहाँहरूले आफ्नो किसिमले गर्दै जानुपर्छ। कानुनी पाटाको रूपबाट पनि गर्न सक्ने सहयोगको सम्बन्धमा हामीले रेकर्ड मेन्टेन गरेर कहाँ जानुपर्छ र के गर्नुपर्छ भन्ने त्यो हामीले तयारी अवस्थामा राखेका छौँ। यहाँहरू नआत्तिनुहोस्, यसमा जोडिँदै जानुहोस्, आफूले सकेको योगदान गर्दै जाउँ। त्यो भयो भनेदेखि यसलाई चाहिँ अगाडि बढाउन सजिलो हुन्छ र रकम फिर्ता निश्चित रूपमा आउँछ भन्ने मलाई लाग्छ। मेरो यो छोटो यो 1 महिनाको अनुभवमा यहाँहरूसँग जोडिएकोमा त्यसैले यो हर तहबाट, चाहे समस्याग्रस्तमा होस्, चाहे अदालतमा परेको मुद्दामा होस्, चाहे विभागमा परेकोमा होस् र अरू थप पनि हामीले समस्याग्रस्तमा लानुपर्ने हुनसक्छ। संयोजकहरू यहाँहरू अलिक सक्रिय भएर अगाडि बढ्नुहोस्। आफ्नो नेतृत्व चुन्दाखेरि अब सबैलाई बोलाएर सम्भव हुँदैन। एउटा सहकारीको 2-3 जना संयोजक अनि गह्रो रूपमा यहाँहरूले चयन गर्नुहोस् र उहाँहरूलाई महासङ्घसँग निरन्तर सम्पर्कमा रहनुहोस्। यहाँको सञ्चार, यहाँ के भयो कसो भयो भन्ने सञ्चार चाहिँ निरन्तर यहाँहरूमा जाओस्। यहाँहरूले चासो राख्नुहोस्। महासङ्घले यो निरन्तर प्रयास गरिराखेको छ। त्यसैले अरू कुराहरू यहाँहरूले अरू आउन सुन्न बाँकी नै छ। जुन अध्यक्षज्यूको योगदानबाटै जुन यो सम्झौता भएको छ, परिणाम आउन बाँकी भए तापनि त्यति बेलाको अवस्थामा यसलाई हामीले आफ्नै भाषामा जुन हामीले माग गरेका थियौँ ती आफ्नै भाषामा लेखाउनै सफल भएको हो जस्तो त्यति बेला लाग्छ। तर परिणाम चाहिँ अब अझसम्म आउन सकेको छैन। यसलाई निरन्तरता दिउँ र यो साथ नछोडौँ। कसरी हुन्छ, के हुन्छ, चासो अझै बढाउँदै जाउँ र यसलाई चाहिँ अलि सशक्त रूपबाट विभिन्न दृष्टिकोणबाट यसलाई अगाडि बढाउँदै गयो भने हामी सफल हुन्छौं भन्ने नै मलाई लाग्छ। यहाँहरुलाई पुनः शुभकामना दिँदै म अहिले यहाँहरुमा बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद हाम्रो भीम कुमार श्रेष्ठज्यू, जो हाम्रो चाहिँ वरिष्ठ सल्लाहकार देखाउने संरक्षक पनि हुनुहुन्छ।